परदेशमा बसे पनि गाउँ घरकै झल्को झल्को काठमाडौँको झल्को गाउँघरको झल्को देश छोडेको दिनहरू औला भाँची गन्नु देश छोडेको दिनहरू औला भाँची गन्नु कसैले घर सोधे नेपाल हो भन्नु कसैले घर सोधे नेपाल हो भन्नु हावा मिठो हिमालको ओला कमिस पा अलेस गुड ओके थ्याङ्क यु सबैलाई नमस्कार साहेब मिलन लामाको सप्रे भने दलाई लामा रे बिग्रियो भने मिलन लामा भन्छ मैले रिताले त बुढी भयो भन्यो यहाँ अब मलाई झन् के भयो भन्दा एउटा त साथीको ससुरा भन्यो नि है ल हेर्नु तर म त मान्दिनँ हाम्रो साइलाबाले आमा खस्नुभयो 66 बिहे गरेको 3 म जस्तै भइसक्यो को कथेर बुढो हुने त्यो मान्नु मलाई थाहा छैन अब यो कुरा हेरिराखौँ इष्टमित्रहरू अब एउटा पूर्ण हमाल यहाँ राजेश हमाल नेपालमा भनेर रिताले भनिहाल्यो तर रिताको चाहिँ साँच्चै नै बिहा भएको छैन है यतातिर धरोधर्म खोल्यो कसम खानु भनिहाले सबैलाई भए त म पनि दलालामा हुन्थेँ नि अब बिग्रेर पो मिलेर लामा भएको न त पत्रिका त मैले पढाएको छु कि पुस्तक मैले पनि पढाएको छु होइन तर रितालाई मैले भनेको थिएँ नानी साह्रै किन बिहा भएन भने किन पिर मान्छौ किन रिता साह्रै नै पिन पिर मान्छ कोही नपाए भोटेले लैजान्छ मैले भन्छ होइन अब उसले भन्यो फेरि मलाई छ्या अर्का बुढासँगै को जाने हुन त मेरो डिभोर्स भइसक्यो भन्यो अर्का बुढासँग को जान्छ भन्यो नि अहिले कस्तो कस्तो उसले त सोल्टिङले चलाएको मोबाइल कस्तो छ भाइ मैले उसलाई के भने जेठी कान्छी नहुने कुन छ एउटा मोबाइल 2-2 सिम हुन्छ होइन अब त्यो मोबाइलले टावर पो टिप्नु पर्यो च्याक्क पारेर जहाँ गयो त्यही च्याक्क फोन लाग्ने होइन त अब हेर्नुहोस् गीत गाउँ भने तपाईँलाई थाहै छ यतातिर यत्रो हाम्रो हजुरबा जस्तो छ साउन्ड सिस्टम माइक्रोफोन के अरे स्पिकर यतापट्टि भर्खरै जन्मेकी भन्डान भन्दै जान्छ अनि कसरी मिल्छ यहाँ र उहाँ मिल्दै मिल्छ दाएँ र देब्रे मिलेकै छैन जे होस् इष्टमित्रहरू सबैजना नेपाली आउनु भएको छ म साथै खुसी छ अझ मलाई त म सँगसँगै जन्मेको ऊ मादल बजाउने ढोलक बजाउने म गीत गाउने किरण श्रेष्ठ पनि यहीँ भेटेँ मैले म र त हराएको यतै भनेको तै पाएँ अब गएर उसको बा आमालाई भन्छु तिम्रो छोरा मैले देखेँ किरण सिरस किरण कता हो तिमी खै ल थ्याङ्क यू ऊ मादल बजाउँथ्यो म गीत गाउँथेँ तर गीत गाए पनि आउन पायो है मिलन लामा आज यो ठाउँमा कति रमाइलो भयो सोल्टिनी भेट्नु फेरि यही बेला फेरि इजरायलबाट सबै सोल्टिनी यतै आउनु परेको छ हेर्नु त तपाईँहरूले पत्याउनु होला कमला घिसिङ उठिदिनु त एकचोटि कति राम्रो छ मेरो सोल्टिनी क्यान यु स्ट्यान्ड अप देयर प्लिज ल हेर्नु लखा लाज भन्छ ल हेर्नु हेर्नु भेटो भयो हितैको सोल्टिनी यही बेलामा रित्तै छ खोल्दिने अब के होइन अब खोल्दिएको छ नेपाली पैसा भएर हुन्न यहाँ त युरो चाहिने रहेछ एउटा जुत्ता किन्छु भनेर गएको त मेरो आमा त्यसलाई इङ्ग्लिस नेपालीमा हिसाब गरेको त 2 पैसा आउने रहेछ कति महँगो ठाउँ तर यस्तो ठाउँमा तपाईँहरूलाई बाँच्न कति गाह्रो भयो होला तर मिलेर बस्नुहोस् अघि पनि भनिहाल्यो अब यो साउन्ड सिस्टम यो किन नराम्रो भएको हल किन यस्तो भएको भन्ने कुरो भने
के अरे जहाँ गए पनि के अरे आफ्नो बानी घिउ खाने भनेको छ। हामी नेपाली इष्ट मित्र सबैलाई भन्न खोजेको होइन, झगडा गरिहाल्ने क्या साथीलाई, साथीलाई ड्याममा पिटिहाल्ने। अनि अमेरिकामातिर पनि यस्तै हलै पाउँदैन अहिले, अमेरिकामा टेक्सासतिर नेपालीलाई हल पनि पाउँदै पाउँदैन अलिअलि। त्यहाँले फेरि कस्तो गर्ने, भात दिने रहेछ अनि ड्रिङ्क्स पनि खान पाउने। ए त्यहाँबाट न्यु खोजेर पहिला तैँले काठमाडौँमा मेरो गर्लफ्रेन्डलाई आँखा छिन्ता गयो कहाँ कहाँको कुरा है, आफ्नो सहनी बोलेर थाहा छैन गर्लफ्रेन्डलाई आँखा छिन्ता है। रिसको भारी नेपालले किन रिस उठेको होला भन्छु कि, अब जहाँ गयो त्यो अब मन लाग्छ, अब चार पाँच वर्षपछि नेपाली कलाकार विदेशमा नआए पनि हुन्छ, कहाँ जाउने कि हल्का पनि पाइन्न। कतारमा त त्यो अमिर सिनेमा हल भन्छ त्यो नै छैन अहिले त, अब कहाँ गाउने थाहै छैन, अस्ति स्कुलमा गीत गाएर आयो हामी। त्यही भएर अब हामी सबैजनाले अब सिक्नुपर्ने भयो नि त आफ्नो धेरै नानीहरू, यी तिनले जानेछन्, यिनले त यी जन्मे होला नि होइन, होला कस्तो छरी होला कति तातो ओहो लाग्छ। त्यही भएर इष्टमित्रहरू अब गीत भनेको त्यस्तै हो। म तपाईँहरूको बिचमा आज मलाई सेन्टिमेन्टल गीत गाउनु मन थियो, अब क्यासेटले काम गर्छ कि त्यति बुझ्छै बुझ्दैन। एउटा सबैजना अहिले विदेश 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 अब यता ल्याउँ, फेरि अब यो पाँच नम्बर यसबाट बजाउने मान्छे फेरि गुरुङ मगर रहेछ, त्यो गुरुङ मगर जातै ढिलो हुन्छ हेर्नु। त्यही भएर एकछिन है सोल्टु, त्यो दार्जिलिङमा हाम्रो किन थोरै आएको भने यसमा नै कारण छ तपाईँहरूको, म भन्छु एकछिन नबजाउनु। अब कुरै गर्नु त भने मरि लाग्नु के छ र, नेताले भनिहाल्यो अघि, पहिला हिमालको छेउमा कैलाश पर्वतमा भगवान्हरू बस्ने, त्यहाँ चाहिँ दारीजुङ्गा वितरण गर्ने भने समय समारोह राखेका छन्। ए हमालहरू अधिकारीहरू कौडेलहरू खुट्टा पनि लामो, दिमाग पनि लामो, नाक पनि लामो, खुइ खुइ गइहाले लाउनु पर्ने ठाउँमा झ्याप्प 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 कुनै नगर। म लामा हामीहरू त बाटोभरि इष्टमित्र हुन्छ नि त, जाँदै थियो अरे तिनवटा मगरहरू गुरुङहरू मिलेर नगरौँ न, त्यहाँबाट त फुपु घर देखाएको छ, एउटा एउटा मगरको फुपु घर आएछ। हे म त मेरो फुपुको घर यही रहेछ त, म त जाँड खाएर जाने हो भनेर मामा घर त आउँछ के अरे बाटोमा, गुरुङको जहाँ गुरुङको ठ्याक्कै आइपुगेको छ माथि, अघि तिम्रो फुपु घरमा जाँड खायो, अहिले त मेरो मामा घरमा खानुपर्छ है, पा भन्छ पा के हो पा भनेको, खाँदा खाँदा तामाङको घर अझ डाँडामा हुन्छ के अरे, आप्पै मेरो झन् आप्प कम्तु राम्रो छ अब। त्यहाँ गएर निगार खाँदाखेरि त माथि सम्मेलन सकिसकेछ, पाँच बजीसम्म के को बस्ने भगवान्हरू पालामा, त्यहाँबाट त्यहाँ अनि किन दारी पातो लागेको नि, त्यही बाहुनहरू लाएको चाहिँ झरेको एउटा टिपेर यसरी छोड्दाखेरि 14-15 है, मेरो साइला बाबा त यस्तो बिरालो जस्तो तिनवटा आयो त तिनवटा आयो त, यो ढिलो हुँदा त्यस्तो हुन्छ रमाइलो गर्ने। हेर्नुहोस् अब जितु नेपाल आएको छैन, मनोज गजले आएको छैन, अमिरन अमरित थापाले त्यही काम गरेर जानु पर्ला त, म अब गीत बजाए परसँग सुन्दैन। अनि हेर्नुहोस् सन्टिङले कस्तो राम्रो हेरेको मलाई, सानो आँखाले क्रिक त्यसमा पनि गाह्रो लागेछ फेरि आज त, तर आँखा सानो भएको एउटा कुरा फाइदा छ हेर्नु सन्टिङ, किरा कम पर्छ कि।